धर्म, संस्कृति र संस्कारको सम्वाहक नेपालको पहिलो आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ, साथै लाइक र कमेन्टको अपेक्षा समेत हामीले गरेका छौँ। यस्ता प्रकारले शिवजीले भन्नुभयो, मेरो प्रियलाई धारण गर्ने शक्ति कसैमा पनि छैन, संसारमा कसैले पनि धारण गर्न सक्दैन। जबसम्म यो वीर्य पृथ्वीमा छोइन्न तबसम्म कार्तिकेयको जन्म पनि हुँदैन। त्यस कारणले यो पनि कसरी उद्यम गर्छौ त भनेर भनिसकेपछि अग्निलाई पठाइयो। अग्निले चराको रूप, परेवाको कपोतको रूप लिएर गए र वीर्यलाई चुङ्गेर हिँड्न थाले भने सहन सकेनन्। अनि आत्तिँदै गएर भगवान्सँग भन्छन्, क्षमस्वमे अपराधम हि मम दाहम निवारय। अब अग्निलाई जलाउने कस्तो होला भगवानको शक्ति? अब भन्नुहोस्, अग्नि त छँदैछ, तातो हुन्छ, तर अग्निलाई पनि जलाउने शक्ति भगवानको छ। र शङ्कर भगवानसँग अग्निले प्रार्थना गरे, भन्छन् क्षमस्वमे अपराधम, मेरो अपराध क्षमा गर्नुहोस् हे भगवान्। अब मम दाहम निवारय, मेरो दाहकत्व यानि मलाई जलाएको छ यो दाहलाई निवारण गर्नुहोस् भनेर भन्दा भगवानले भन्नुहुन्छ, हेर बाबु, यो वीर्यलाई तिमीले कुनै न कुनै स्त्रीको गर्भमा स्थापना गरिदेऊ भनेर भन्नुभयो। तर अब मैले यसरी चाहिँ कसरी गर्ने भगवान्? यो त ब्राह्मणको, त्यही पनि ब्राह्मणीको भनेर भन्नुभयो। तर यस्तो हुन सक्दैन भगवान्, मलाई अपराध लाग्छ, पाप लाग्छ भनेर भनिसकेपछि भगवान्ले उपाय बताउनु भयो। जलमा नुहाइरहेका, गङ्गामा नुहाउँदै गरेका स्त्रीहरू हुनेछन् र तिनीहरूलाई तिमीले त्यही बेलामा गङ्गामा यो वीर्य छोडिदिनु भनेर भन्नुभयो। यति भनिसकेपछि गङ्गामा त्यो वीर्यलाई आज अग्निले छोडिदिए र स्त्रीहरू जो सातवटी ब्राह्मणका स्त्रीहरू थिए, कुलीन पतिव्रता स्त्रीहरूलाई दूषित गर्नु हुँदैन भन्ने डरले अग्निदेवले यस्ता प्रकारले छोडिदिनुभयो। छोडिदिइसकेपछि सात मुनिहरू जो नियमपूर्वक व्रत धारण गरेका थिए, उनीहरू त्यहाँ स्नान गरेर जब बाहिर गङ्गामा स्नान गर्दै थिए, त्यतिखेर अवश्य भैव के भएछ त भन्दा भगवान शङ्कर, भगवानको अनुग्रह र भगवानको कृपा अनुसार अग्निदेवले जे भगवानले भन्नुभएको थियो त्यही गरे। र अनि अब गर्भमा गर्भको लक्षण देखे उनीहरूले, ओहो हामी त अब अपमानित हुने भयौँ भन्ने सोचेर त्यहाँ उनीहरूले त्यो वीर्यलाई जस्ताको तस्तै फेरि समुद्रमा, त्यही गङ्गामा बगाइदिए। बगाइदिइसकेपछि बग्दै बग्दै जाँदा त्यो तेज गङ्गाले सहन सकिनन्। गङ्गामा आज अग्नि जल्यो र गङ्गा आत्तिन, डगमगाएर गङ्गाले त्यो वीर्यलाई आफ्नो छालद्वारा फेरि बाहिर फ्याँकिदिन्, गङ्गाले फ्याँकिदिनु हो। गङ्गाले फ्याँकिदिइसकेपछि पृथ्वीलाई छुनासाथ त्यहाँबाट एउटा दिव्य सन्तान जो जन्म भयो, जसको नाम कार्तिकेय कुमार। र जन्म त भयो, अब यसरी जन्म भइसकेपछि त्यो तारकासुरलाई थाहा भयो मेरो शत्रुको जन्म भयो भन्ने, तुरन्त गएर फेरि मारेर फालिदियो, गङ्गामै बगाइदियो। अनि गङ्गामा बगाइदिइसकेपछि महाराज बग्दै बग्दै सङ्गममा जहाँ पुगेको थियो, त्यहाँ जो महाराज कार्तिकेय कुमार बग्दै बग्दै जाँदा त्यहाँ सातवटी जुन स्त्रीहरूले उनीहरूलाई महाराजलाई फेरि पुनः जीवन दान दिए। दिइसकेपछि उनीहरूले पाले, पालिसकेर अलिकति ठुलो हुँदै जानुभयो कुमार। तर यहाँ अब शिवजीलाई लाग्यो, मेरो पुत्र कहाँ गयो त? यिनीहरूले पालेका कारणले गर्दा यिनको नामै आज कृतिकाहरूले पालेको कारणले गर्दा कार्तिकीय नाम रहन गयो। र यिनीहरूले पाल्न त पाले, कार्तिकीय अलिकति ठुला हुनुभयो। शङ्कर भगवानलाई लाग्यो, मेरो पुत्र गयो त गयो, कहाँ गयो? अनि शङ्कर भगवानले साफ हो र आज शङ्कर भगवानले खै मेरो छोरो भनेर खोज्दै जाँदा सबैलाई सोध्नु, पृथ्वीलाई सोध्नु भयो। पृथ्वीले भन्छन् मैले सहन सकिनँ। अग्निलाई सोध्नु, अग्निले भने मैले सहन सकिनँ, मैले पनि फ्याँकिदिएँ। अब गर्दा गर्दै नदीलाई सोधियो, नदीले भन्छन् गङ्गाले मैले पनि सहन सकिनँ, त्यही भएर मैले पनि फ्याँकिदिएँ। गर्दा गर्दै घुम्दै जाँदा त कृतिकाहरूको घरमा कार्तिकेय छन् भन्ने थाहा पाइसकेपछि भगवान शङ्करले आफ्ना गणहरूलाई पठाउनु भयो, जाओ गएर मेरो पुत्र जहाँ पालिएको छ
कार्तिकीय यहाँ अलिकति एउटा प्रसंग कथा पनि छ बीचमा। कार्तिकीयको छवटा मुख भयो किन त भन्दा छवटी कृतिकाहरूले यो कसको छोरो हुने कसको छोरो हुने झगडा भएछ कि आपस आपसमा झगडा भयो माताहरूमा। अनि त्यो माताहरूमा झगडा हुँदाखेरि अनि भगवान् स्कन्दले आज कार्तिकीयले के गर्नु भएछ त भन्दा तुरन्त भगवान्ले छवटा मुख बनाइदिनु भयो। ए यो माताको यो माताको यो माताको यो। आमाहरू खुसी हुनु बडा प्रसन्न मद्राले आज भगवतीले जुन कार्तिकीयलाई ठुलो बनाउनु भएको थियो अनि कुमारलाई जब अलिकति ठुलो भएको देखिसकेपछि लिन भनेर शिवका गण आए अनि यिनीहरूले पालेका छन् अरे भन्ने थाहा पाइसकेपछि शिवका गणहरूले अलिकति यहाँ हमला गर्न थाले जस्तो लाग्यो। अनि भगवान् कार्तिकीय कुमार आएर भन्नुहुन्छ ए तिमीहरू को हो मलाई थाहा छ तिमीहरू शिवगण हो तर म शिवपुत्र हुँ यो पनि थाहा छ तर अपितु मलाई जन्म दिएर मेरा जननी भनेका यिनीहरू नै हो मैले यिनीहरूलाई पनि माता मान्छु किन त भन्दा मलाई पाल्नेवाला जननी पनि धेरै किसिमका हुन्छन् आमा पनि धेरै किसिमको हुन्छ त्यस कारणले गर्दा यी आमा हुन् र अनि पार्वती पनि थाहा पाएपछि प्रसन्न अनुभव मेरो छोरो कार्तिकीय जीवित छ र यिनीहरूले पालेका छन् अनि कृतिकाहरू बढी डराएका थिए एकदमै त्रसित थिए शिवगणहरूलाई देखेर अनि तुरन्त कार्तिकीय आएर भन्नुहुन्छ भयम् त्यजत कल्याणो भयम् किम्बामय स्थिते। आमा तपाईँहरू चिन्तित हुनु पर्दैन डराउनु पर्दैन म छु मैले अवश्य मेव तपाईँहरूको सधैँभरि रक्षा गर्छु नडराउनुहोस् भनेर यसरी वचन दिनुभयो। दिइसकेपछि नन्दीश्वरले कार्तिकीयलाई अनि हिँड्नुहोस् तपाईँलाई बोलाउनु भएको छ भनेर भन्नुभयो र यस्ता प्रकारले भनिसकेपछि भगवान् शङ्करका हजुर पुत्र भइबक्सिन्छ। यो सुनिसकेपछि अब कृतिकारको कुनै अधिकार छैन भनेर उनले नन्दीले भने तर भन्दा उहाँले भन्नुहुन्छ जसले मलाई सानो अवस्थाबाट पाल्यो त्यो आमाको के अधिकार छैन आज मलाई यत्रो बनाउन यिनीहरूले यत्रो त्याग गरे बलिदान गरे भने यिनीहरूको किन अधिकार छैन भगवान्ले भन्नुभयो र अनि भन्नुहुन्छ साचमे धर्म तो माता यथे माम सर्वसम्मता। यस्ता प्रकारले आज मेरी माता यिनीहरू पनि हुन् भनिसकेपछि अनि अन्त्यमा कृतिकाहरूले ज्ञानी जुन पुत्रलाई आज यहाँबाट विदा गरे भगवान् शङ्करको दिव्य कैलाशमा कार्तिकीयलाई लिएर नन्दी आदि शिवका गणहरू पुग्नु हो। पुगिसकेपछि आज जब पुत्र आएको सुनेर भगवान् शिव प्रसन्न हुनुभयो पार्वती माता प्रसन्न हुनुभयो भनेको छ। आज कुमारले गएर भगवान् शङ्करलाई प्रणाम गर्नुभयो पार्वती मातालाई प्रणाम गर्नुभयो र आफ्नो पुत्रको निधार सुन्नु हो अनि चाहिँ आशीर्वाद दिनुभयो। यस्ता प्रकारले अनि काखमा बसालेर आलिङ्गन गर्नुभयो चुम्बन गर्नुभयो छोरालाई बडा माया गर्नुभयो अनि बडा प्रसन्न हुनुभयो छोरो आयो घर। छोरो आइसकेपछि सबैजना खुसी हुन्छन्। यस्ता प्रकारले अब देवताहरू गएर फेरि प्रार्थना गरे भगवान् यहाँ राखेर मात्रै हुन्छ कि अब तारकासुर दुष्ट दैत्य छ उसको वध नगरी हुँदैन र त्यो तारकासुर बडा बलियो र घमण्डी भएको छ र त्यो तारकलाई मार्नको लागि अरू कसैले पनि मार्न सक्दैन यमको दण्ड र हे भगवान् तपाईँकै त्रिशूल विष्णुको चक्र र यस्ता प्रकारले इन्द्रको वज्र कुनै कसैले पनि उसलाई मार्न सक्दैन बाहेक स्कन्द उसले वरदान मागेको छ। हिजोको प्रसङ्गमा आएको थियो उसले तपस्या गरेर वरदान माग्यो कि
शिवको पुत्र त न शिवले अब कामदेवलाई भस्म गरेको देखेर भन्छ शिवले कसरी विवाह गर्ला तिनैको पुत्रद्वारा मेरो त्यो पनि शिवकै वीर्यबाट उत्पत्ति भएको पुत्रले मात्रै मेरो वध गर्न सक्नेछ भनेर जुन वरदान मागेको थियो त्यो वरदान आज फलीभूत भयो। हेर्नुहोस् भक्तको रक्षाको लागि भगवान्ले कुन कुन प्रकारले कष्ट झेलेर पनि भक्तको रक्षा गर्नुहुन्छ। भगवानको वचन पनि छ गीतामा, नमेहि भक्त प्रणश्यति, मेरो भक्तको कहिल्यै पनि नाश हुँदैन, चाहे जहाँ सुकै पुगोस्, पातालमा पुगोस्, महाराज कत्रा कत्रा आपत र दुःख आइपर्दाखेरि महाभारतको प्रसङ्गलाई हेर्ने हो भने द्रौपदीलाई महान क्लेश महान कष्ट साडी तान्यो, त्यो पनि सभाको मध्य बीचमा लिएर गएर दुशासन जस्तो बलशालीले साडी तान्न थाल्यो। त्यतिखेर पनि भगवानले साडी बनेर रक्षा गर्नुभयो। त्यस कारण भगवानको कहिल्यै पनि प्रभु परमात्माले भक्तलाई रक्षा गर्नको लागि सधैँभरि सधैँभरि त्यही भएर त भगवानको नाम भक्तवत् चल्छ। र यस्ता प्रकारले भगवानले भन्नुहुन्छ, हे सारा देवताहरूले भने प्रभु आज्ञा दिनुहोस्, तस्मात् देवयस्य मस्तारकं हन्तमद्यता आज्ञां देहि कुमाराय शतं हन्तो सुखाय। हे प्रभु आज्ञां देहि, भगवान आज्ञा दिनुहोस्, कुमारलाई आज्ञा दिनुहोस् तारकलाई मार्नको लागि, यदि आज्ञा दि तपाईँले दिनुभएन भने नि जान्न हामीलाई थाहा छ। अनि अब कुमारलाई लिएर देवताहरू भगवान शङ्करले पनि आज्ञा दिनुभयो, बाबु कुमार जाऊ, कुमारलाई आज्ञा दिइसकेपछि कुमार पनि तारकलाई वध गर्नको लागि सम्पूर्ण देवताहरूको अगाडि लागेर हिँड्नुभयो। देव सेनाका सेनापति भगवानका पुत्र कार्तिकेय आज वध गर्नको लागि यसरी दिव्य अब तारकासुर जहाँ रणको लागि तयार उद्यत, पहिले त भगवान विष्णु देवेन्द्र देवतासँग युद्ध भइ पनि सकेको थियो तर सारा देवताहरूलाई परास्त गरेको थियो, बडा बलशाली थियो। त्यस कारणले अब कसले के गर्ने, अनि त्यही बेलामा स्कन्द सहित सारा सम्पूर्ण देवताहरू तारकासुरसँग युद्ध गर्नको लागि तयार हुनुहुन्छ। झाँकी सहित युद्धको कार्य हामीले दर्शन गर्नेछौँ। तारकको दर युद्ध गर्नुपर्छ ल, तयार भयो युद्धको लागि, सबैलाई तयार गरियो र यता पनि तयार भए, उतापट्टि तारक इन्द्रसँग भिड्न लागे, अनि यसै गरी अग्निसँग सम्ह्याद नाम गरेका दुष्ट आज भेट्न लागे, अनि जम्बसँग यम भिडे, यस्तै गरी सुरवीरसँग वायु भिडे, अनि गुहराटसँग पवन भिडे, युद्ध हुन थाले सबैको आपसमा। तर यसरी शुम्भसँग शेष साक्षात प्रभु परमात्मा भगवान शेष भेट्नुभयो, लड्न तयार हुनुभयो, अनि कुम्भसँग चन्द्रमा लड्न थाल्नुभयो भने यसै गरी कुञ्जर नाम गरेको दुष्ट दैत्यसँग सूर्य भगवान युद्ध गर्न सुरु गर्नुभयो, अनि अनेक अनेक वीरहरू अनेक अनेक दुष्ट दैत्यहरूसँग भिड्न थाले। तर दुइटै तर्फबाट घन घोर युद्ध भयो, तारकले इन्द्रलाई पल्टाइदियो, मूर्छित भए इन्द्र, उपाय छैन, र त्यस कारण अब लड्न सक्ने शक्ति पनि त चाहियो, त्यसै कसरी लड्ने, इन्द्रले सकेन, इन्द्रले नसकिसकेपछि आज युद्धमा तारकले यस्तो शक्ति प्रहार गर्यो, इन्द्रलाई हात्ती सहित तल पछाडिएर मूर्छित गरिदियो, हाहाकार भयो,
अन्य असुरहरूले पनि वरुण पवन अग्नि यम सूर्य आदि सम्पूर्ण जति देवताहरू छन् सबैलाई मूर्छित गर्न थाले, घायल गरिदिए र क्रुद्ध तारकले वीरभद्रमाथि पनि र त्रिशेखमाथि पनि प्रहार गर्न थाल्यो र सबै आत्य घबराए। अनि वीरभद्र पनि आज शक्ति लिएर आफ्नो तरवार लिएर आफ्ना हातमा अस्त्र लिएर वीरभद्र महाराज पनि तारकमाथि जाइ लाग्नु हो, तर वीरभद्रको पनि केही चलेन। महाराज त्यति बलियो थियो, उसलाई त भगवान प्रभु ब्रह्माको वरदान थियो, आज त्यस कारणले गर्दाखेरि ऊ जसपा त्यसैबाट मर्नेवाला पनि थिएन। अब यसरी घन घोर युद्ध, यो युद्धलाई नारद देवर्षि नारदले वीरभद्र आदिलाई भन्नुहुन्छ, हेर तिमीहरू जतिसुकै युद्ध गर, जतिसुकै तिमीहरू युद्ध गर, तर तारकलाई मार्न सक्ने शक्ति तिमीहरूसँग छैन, नत्र भने हिजै मारिसक्थ्यौ। त्यस कारणले गर्दा मुनिवर्य महाप्रज्ञ शृणु मे परम वच, तारकं च वदिष्यामि पश्य मे यद्य पराक्रमम्। निश्चय छ तर कसैले पनि तारकलाई मार्न सकेन। अब गर्दा गर्दै एक ठाउँमा बसेर कुमारले हेरिरहनु भएको थियो, भन्नुहोस् त्यत्रो वीरको अगाडि एउटा बालकलाई लगेर कसरी युद्ध गराउनु, धर्म दिन्छ दिँदैन? अनि यस्ता प्रकारले अनि तारक वीरभद्र आदिलाई हटाउँदै तारकले विभिन्न बाणहरू बर्साउन थाल्यो र देवताहरूको जुन सैन्य थियो त्यो सैन्य नै आज आत्तिँदै आत्तिँदै मानौ यहाँबाट कोही भाग्न थाले, कसैका हात छैनन्, कसैका घोडा छैनन्, कसैका शिर छैनन्, मानौ रगतको खोलो बग्न थाल्यो। भगवान विष्णु पनि आउनुभयो, भगवान विष्णु आएर होइन देवताहरूलाई आघात पुर्याउनेवालालाई मैले छोड्ने छैन भनेर आफ्नो सुदर्शन चक्र तारकमाथि प्रहार गर्नुभयो, तर तारकले सुदर्शन चक्रलाई पनि काटिदियो। हेर्नुहोस् सुदर्शन चक्रको तेज पनि निस्तेज भयो तारकको अस्त्रको अगाडि, र यस्ता प्रकारले तारकले सुदर्शन चक्रलाई टुक्रा टुक्रा बनाइदियो। अनि विष्णु आज विष्णुले पनि विभिन्न प्रकारका बाणहरू तारकमाथि वर्षा गर्न थाल्नुभयो, किन्तु आज तारकलाई केही भएन। तारकले जब बाणहरू विष्णुमाथि प्रहार गर्न थाल्यो र भगवान विष्णु पनि मूर्छित भएर भुइँमा ढले, र भुइँमा भगवान ढलिसकेपछि अनि सुदर्शन चक्र पनि टुक्रा टुक्रा भयो। ओहो, आज यो कति बलशाली रहेछ। र विष्णुलाई प्रहार गरिसकेपछि अब विष्णुले जित्न सक्दैनन् भने कसले सक्ला, विभिन्न चर्चा हुन थाल्यो। त्यसबीचमा अब चाहिँ साक्षात तारकासुरले हल्लाखोर मचाउन थाल्यो, कता गयो तारक? बड़ा धूमधाम का साथ में युद्ध होना था, बड़ा परिवार प्रहार कर भगवान स्कंद माथि आई परिवार खे तर कई छा मैं बलिओ अच्छा आज कार्तिक क्रोधित हुँदै तारकासुरमाथि प्रहार गर्न सुरु गर्नुभयो, बडा धुमधामका साथमा युद्ध चलिरहेको छ, सम्पूर्ण देवताहरू आज त्यो दृश्य हेरिरहेका छन्। तारकासुर पछाडियो भन्न, म यति कमजोर छु, मलाई कमजोर ठान्दै म तारकासुर हुँ, म सानो व्यक्ति होइन, म तारकासुर हुँ,
मेरो शक्ति तिम्रैको छ। छाती सँग छाती आज तिम्रो युद्ध सहन सकेन तारकासुर, आजले धने राजा आज स्कन्दको आज स्कन्दले जब तारकासुर माथि उठाएर भन्नु छ देवताहरूलाई तैले दिने भगवान गणेशको उत्पत्तिको विषयमा पार्वती माताले नै उत्पत्ति गर्नु भएको गणेशलाई के भएछ त भन्दा अहिले श्वेतवाहन कल्पमा साक्षात शिवजीको द्वारा गणेशजीको शिर काटिएको यो यो कल्पमा गणेशको शिर यो श्वेतवाहन कल्पमा भगवान शिवले काटिदिनुभयो। किन त भन्दा एकचोटिको कुरा हो, पार्वती माताका सखी जया र विजया नाम गरेका जुन सखीहरू थिए उनीहरूले भने ए माता तपाईँको घरमा कुनै ठेका नै छैन, जतिखेर पायो त्यतिखेर भोलेनाथ भित्र आउनुहुन्छ, हामीले नुहाएका हुन्छौँ, कहिले नाङ्गे हुन्छौँ, कहिले के गरेका हुन्छौँ, त्यो बेलामा पनि उहाँ अलिकति कमसेकम हामीलाई त साह्रै लाज लागेर आउँछ, हामी त बस्दैनौँ तपाईँ कहाँ भन्न थाले। पार्वतीले भन्नुभयो हुन त हो, कहिलेकाहीँ नुहाउँदै गरेको बेलामा पनि आउनुहुन्छ थाहै छैन, अब त्यस कारणले गर्दा आज यी जति पनि गणहरू छन् यी गण त भगवान शङ्करका हुन्, नन्दी आदि सबै शङ्करका हुन्, तर मेरो गण विशेष गरेर प्रमुख मेरो गण कोही पनि छैन, मलाई सबभन्दा प्रमुख गण चाहियो भन्ने सोचेर पार्वती माता नुहाउन थाल्नु भएको थियो। महलबाट एउटा चाहिँ नि महललाई अनि निकालेर ल बाबु तिमी भनेर महललाई नै एउटा पुत्रको रूपमा र गणेशको रूपमा स्थापित गरिदिनु अनि द्वारमा राखिदिनु र आज्ञा दिनुभयो, मेरो आज्ञा बिना यहाँ कोही पनि आउन नसकोस् यो गणेशलाई भनेर पार्वती माता स्नानको लागि भित्र जानुभयो। पार्वती माता भित्र स्नान गरिरहनु भएको थियो, गणेशजी द्वारपाल भनेर बसेका छन् र धेरै बेर बित्यो। बितिसकेपछि भगवान शङ्कर भोलेनाथले प्रभु परमात्मा शङ्कर भगवान आज आएर शङ्कर भगवानले भित्र प्रवेश गर्न खोज्दा त एउटा लौरो दिनुभएको थियो, लौराले रोकिदियो। भगवानले भन्नुहुन्छ मेरो घरमा जान रोक्ने त कोस् भनेर भन्दा म त द्वारपाल हुँ, अनि भगवानले वास्तै गर्नु भएन, फेरि भित्र जान खोजेको लौराले पछाडिबाट बजार्यो भगवान शङ्करलाई, गणेशले पछाडिबाट बजारिसकेपछि यो को हो दुष्ट मलाई मेरो घरमा जान रोक्नेवाला, यसलाई मैले छोड्ने छैन भनेर अनि शिव भगवानलाई जान दिएन, एकपट्टि गएर बस्न गए। यहाँ शिवको र गणेशको भयङ्कर युद्ध भएको छ अनि भगवान शङ्करलाई आज भित्र जान दिएनन् गणेशले। शङ्कर गएर एक ठाउँमा बसेर आफ्ना अनुचर र गणहरूलाई भन्नुभयो जाओ, त्यो जो द्वारपाल छ त्यो कहाँबाट आयो, को हो, कसरी त्यहाँ आएर मेरो घरमा द्वारपाल बस्यो, यो कुरा पत्ता लगाएर आऊ भनेर कर्णलाई पठाउनु। बडा बलिया थिए, अब माता पार्वतीको शक्ति थियो उनमा, के कमजोर थिए र आज बडा बलशाली भएका कारणले गर्दा गणेशजी महाराजको अगाडि कोही पनि टिक्न सकेन। गएर सोध्छन् ए किन दिन्नौ जान भनेर भन्दा माताको आज्ञा छ भित्र जान नदिनु भन्ने, त्यस कारणले दिनु। अनि बडा चर्चा भयो अनि नन्दी गएर भने छोड बाटो, अनि नन्दीलाई पनि डन्डा प्रहार गरिदिए, नन्दी पनि परास्त भएर फर्किए। सारा देवताहरू आए, विष्णु आए, ब्रह्मा आए, इन्द्र आए, यम आए, युद्ध हुन थाल्यो, भयङ्कर युद्ध भयो आफ्नै घरमा युद्ध, हेर्नुहोस् आफ्नै छोरा छ। अनि सारा शिवगणलाई गणेशले मूर्छित गरिदिनुभयो, गणेशले मूर्छित गरिदिइसकेपछि अनि गजानन भगवानले सबैलाई परास्त गरिदिनुभयो पार्वतीको शक्तिले गर्दा, भयङ्कर युद्ध छेडियो। अनि त्यही बेलामा हल्ला सुनेर पार्वती माताले आफ्ना सखीहरूलाई भन्नुभयो ए सखी हो बाहिर जाओ त, के हो अलिकति हल्ला हुँदैछ, के भएछ हेरौँ भनेर पठाउँदा त बाहिर गएको त त्यहाँनिर धेरै हेर्दाखेरि एउटा जुन गणेशले आपसमा वाद विवाद गरिरहेको देखेर खुसी हुँदै भित्र गएर भन्छन् तपाईँको द्वारपाल कडा कडा रहेछ, कसैलाई पनि आउन दिएन, त्यहाँ त सबैलाई रोकिदियो, शिवलाई रोकिदियो।
अनि पार्वती खुसी हुनुभयो भने अब गणेशसँग दिव्य युद्ध हुन थाल्यो। अनि इन्द्र आए, इन्द्रले वज्र सहित युद्ध गर्न थाले, इन्द्र परास्त भए। अनि विष्णु आउनुभयो, विष्णुले सुदर्शन चक्र आदिलाई सारा ध्वस्त गरिदिए गणेशले, र विष्णु पनि परास्त भए। अनि शिवका गणहरू गए, शिवका गण नन्दी भृङ्गी आदि सबैले, कसैले पनि गणेशलाई जित्न सकेनन्। नआएस अनि गणेशलाई जित्न नसकिसकेपछि आज हाहाकार गर्दै भगवान शङ्कर भोलेनाथ प्रभु परमात्मा शम्भुको शरणमा, देवतादेखि लिएर नन्दी भृङ्गी सम्पूर्ण गणहरू भगवानको शरणमा आइपुगे। भगवान प्रभु परमात्माले भन्नुहुन्छ, यो कस्तो दुष्ट रहेछ, सबैलाई परास्त गरिदियो, आज यसलाई छोड्नु हुन्न भन्ने सोचेर भगवान प्रभु परमात्मा भोलेनाथले आज त्रिशूल उठाएर कालका काल भगवान शङ्करले गएर गणेशको शिरमाथि प्रहार गरिदिनु भयो, शिरलाई छेदन गरिदिनु भयो, शिर काट्दिनु, निष्प्राण भएर धरतीमा ल्याएर अब भित्र पुग्नु भयो। पार्वती मातालाई क्रोध आयो, क्रोध आएर आज पार्वती माता रिसाउनु भयो, विभिन्न प्रकारका आफ्ना अनुचरहरूलाई सृष्टि गर्नु हो, र शङ्कर भगवानसँग युद्ध गर्न जाइ लागे। पछि गएर भगवान शङ्करले पनि तिनीहरूसँग युद्ध गरिसकेपछि पार्वती मातालाई आज क्रोधित भए कि पार्वतीलाई फकाउन थाल्नु हो। अनि पार्वतीले भन्नुहुन्छ, मेरो गण थियो, मेरो पुत्र थियो, तपाईँलाई मेरो पुत्र सहन भएन, आज वध गरिदिनु हो भनेर पार्वतीले जब यस्ता प्रकारले निवेदन शङ्कर भगवानसँग गरिन् गरिसकेपछि भगवानले भन्नुहुन्छ, हे पार्वती, आज तिमी मसँग नरिसाऊ न, किन रिसाक्यौ भनेर भन्दा, पर्दैन त मलाई हात लगाउनु, नलगाउनुहोस्, मेरो छोरो मार्नुभयो, आज तपाईँसँग म बोल्दिनँ। पार्वती बडा क्रोधित हुनु, अनि यस्ता क्रोधित भए कि पार्वतीलाई मनाउनको लागि भगवान शङ्करले भन्नुहुन्छ, चिन्ता नगर पार्वती, तिमीलाई के चाहियो भनेर भन्दा, मेरो छोरो जीवित गरिदिनु पर्यो, यदि मेरो छोरो जीवित गरेर तपाईँका गणहरूका सबभन्दा अग्रणीय गण बढाइदिनु पर्यो, र सबभन्दा पहिला पूजा गर्ने अधिकारी पनि त्यही हुनुपर्छ भन्ने पार्वती माताले वरदान शङ्कर भगवानसँग माग्नु हो। र शङ्कर भगवानले भन्नुहुन्छ, चिन्तै नगर पार्वती, तिम्रा मनोरथहरू पूर्ण हुनेछन्, अवश्य मेव आफ्ना अनुचर र गणहरूलाई भगवान शङ्करले आदेश गर्नुभयो, जाओ बाबु हो, जे भेटाउँछौ त्यसैको शिर काटेर लिएर आऊ, अनि त्यसलाई सिलाएर अपरेसन गरिदिनु पर्यो। गजेन्द्र मल्ला 505 कल्याण होस्, भगवान भोले बाबाले सम्पूर्ण मनोकामना इच्छा पूर्ति गरिदिउन् होस्, र मन र धन बढेर यो बार्से गुफामा बन्दै गरेको अम्बर स्तम्भमा फेरि नाम लेखाउन सफल हुनुहुनेछ भन्दै उहाँहरूको जयको कामना गर्दछु।